हामीलाई फुटाको फुटाइसन मिल्न दिँदैनन्, तर हामी जुटाउन, हामी एकतामा जाउन, हामी मिलेर अगाडि बढाउन। उनीहरूले अहिले कोशी नाम राखिदियो, हामीले यसलाई किराँत लिम्बन प्रदेश बनाउन भनेको त ओके ओके, थम्स अप हुँदै गयो। अहिले सबैलाई सोध्नुहोस्, किराँत लिम्बनमय भएको छ, 14 जिल्लामा किराँत लिम्बनमय भयो, संसारभरमा छरिएर रहनुभएका हाम्रा दाजुभाइहरूले किराँत लिम्बन भन्न पाएकोमा गर्व गरे। बल्ल बल्ल मिलाउने नेता जन्म्यो, बल्ल बल्ल इतिहासमा मिलाउने नेता जन्म्यो, हामीलाई मिलाएर लग्यो, इतिहासलाई मिलायो, भूगोललाई मिलायो, मुन्दुम र मुन्दुमलाई मिलायो। पर माझगिराँतमा मुन्दुम भन्दो रहेछ, यहाँ लिम्बनमा मुन्दुम भन्छ, मुन्दुम र मुन्दुमलाई मिलायो, खुवालुङ र फक्ताङलुङलाई मिलायो, मुकुमलुङमालाई मिलायो, साल्पा सिलिचो र माङ्सेबुङलाई मिलायो। धन्यवाद प्रेमदीप, तिमीले त धन्यवाद, अगाडि बढ भनेर आज हामीलाई भन्नुभयो। यसरी हामी मिल्दा के भयो? अब एकात्मक बहादुरको षड्यन्त्र जलखेल सुरु भएको छ। अहिले तपाईँहरू देख्नुहोस्, हामीमाथि यति धेरै प्रहार भइरहेको छ। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको फेसबुक छ कि छैन? फेसबुक छ? फेसबुकमा आजैदेखि लेख्नुहोस्, किराँत लिम्बन प्रदेश जिन्दाबाद, किराँत लिम्बन प्रदेश हुनुपर्छ भन्नुहोस् त, सब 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 षड्यन्त्र चिरफार हुनेवाला छ। र यो किराँत लिम्बन प्रदेश अब कानुनी प्रक्रियामा छिरेको छ, राजनीतिक प्रक्रियाबाट कानुनी प्रक्रियामा छिरेको छ, त्यसको लागि हामीले उम्मेदवारी दिएका छौँ। यो खेलाकी चिज होइन। कान्तिपुर, कृतिपुर, कान्तिपुर, भक्तपुर र ललितपुरलाई जितेपछि नेपाल मण्डल, त्यतिखेरका नेवालैन्डलाई नेपाल मण्डल भनिन्थ्यो, नेपाल मण्डललाई जितिसके पछाडि मात्रै नेपाल देशको सुरुवात भयो। तर यहाँ चाहिँ पछि सन्धि सम्झौता मार्फत यो किराँत लिम्बन प्रदेश होइन, विशेष गरेर लिम्बन चाहिँ सन्धि मार्फत नेपालमा गाविसके पछाडि यो किराँत लिम्बन प्रदेशको अस्तित्व कायम रहिरहेको छ। अब यसलाई नाभेट पार्नको निमित्त म तपाईँलाई इतिहासको फेरस्त सुनाउँछु। हेर्नुहोस् है, अब यही तपाईँको भारतमा सैनिक विद्रोह भयो, जङ्गबहादुरले तपाईँको त्यो सैनिक विद्रोह दमन गर्न लाँदाखेरि पनि हाम्रै समुदायलाई लगेर त्यो सैनिक दमन विद्रोह गरेको इतिहास छ। त्यतिखेर हाम्रो जनसङ्ख्या घटेको छ, त्यो सैनिक विद्रोह दमन गर्न जाँदा पनि हाम्रा यहाँ रहेका आदिवासी जनजातिहरू लगभग 50-60 हजार मारिएको इतिहास छ, त्यस्तो इतिहास छ। अनि हामीलाई राणा शासनमा पनि हामीलाई नै प्रयोग गर्यो, राणा शासन अन्त्यको लागि पनि हामीलाई नै प्रयोग गरियो, प्रजातन्त्रको उदय भयो, बिपीको समाजवाद पढाउँदै गर्दा पनि हाम्रै मान्छेहरू मारियो, जेबी यक्थुङ्बाहरूले योगदान दिए, यहाँ रहेका रामप्रसाद राईहरूले योगदान दिए, नारदमुनि थुलुङ राईहरूले योगदान दिए, यहाँ रहेका मुगाधन राईहरूले योगदान दिए, तर किराँत लिम्बन दिएन, किराँत लिम्बन प्रदेश उनीहरूले कहिल्यै दिएन, यसरी हामीमाथि अन्याय गर्यो। हापु घले गुरुङहरूले योगदान दिए तर पनि हामीलाई कहिले दिएन। त्यसो हुँदाखेरि प्रजातन्त्रको नाममा पनि हामीमाथि अन्याय, हाम्रो पहिचान हराउने, राणामा पनि हाम्रो पहिचान हराउने, अनि राजाको उदय हुँदा पनि हाम्रो पहिचान हराउने, फेरि बहुदल र निर्दल आउने, अनि हाम्रो फेरि पहिचान र अस्तित्व नहुने, अनि फेरि पार्टीहरूको जन्म हुने, वामपन्थी आन्दोलन चल्न चल्यो, वामी आन्दोलन भनेर चलाइयो, वामपन्थी आन्दोलन चलाइयो, त्यो वामपन्थी आन्दोलनमा पनि हाम्रै अस्तित्व र पहिचान नाश गरियो, हाम्रै समुदायहरूको जनसङ्ख्या स्वाट्टै घटाइयो, जम्मै मर्ने हामी मात्रै भयौँ, उहाँहरू बाँच्ने, हाम्रो समुदाय मर्ने काम मात्रै गरे। अनि त्यति मात्रै होइन, म अहिले पनि रत्नकुमार बान्तवालाई सम्झिन चाहन्छु, रत्नकुमार बान्तवाले अलिकति मिस्टेक नगरेको थियो भने यो देशमा पहिचान स्थापना हुन्थ्यो। तर रत्नकुमार बान्तवाले नानाची बुबु चिनी छाची, नानाची बुबु चिनी छाची भनेर जब उहाँले गीत गाउन थाल्नुभयो, जब यहाँ पहिचानको कुरा गर्न थाल्नुभयो, अनि उहाँमाथि षड्यन्त्र भयो, उहाँलाई अगाडि बढ्न दिइएन, नभए पहिचान स्थापना हुन्थ्यो। हो त्यहीँबाट इतिहासबाट पाठ सिद्धै अब हामीले अगाडि बढ्नुपर्छ। शेरबहादुर देउपाज्यू, किराँत लिम्बन भनेको त्यस्तो हो र? पुष्पकमल दाहाल प्रचण्डज्यू, यो किराँत लिम्बन प्रदेश भनेको त्यस्तो हो र? यो त जातीय त थिएन, यो त साम्प्रदायिक थिएन, तर तपाईँहरूको मुखारा बिन्दुबाट कसरी त्यस्तो कुरा भन्न सक्नुहुन्छ? र हामीलाई त मारेको मारै गर्नुभएको छ, यो कसरी यो काम गर्न सक्नुहुन्छ? हत्या हिंसामा फसाएको कसरी गर्नुहुन्छ? हामीलाई अन्याय, अत्याचार, अशिक्षा, गरिबीमा बाँच्न विवश बनाउनुहुन्छ, कसरी यो कुरा गर्न सक्नुभएको? मैले यो कुराहरू प्रतिवाद गर्दै गएँ। त्यसो हुँदाखेरि उहाँहरू अहिले बोल्न सक्नुहुन्न। गर्वका साथ आज कम्तीमा यो क्षेत्रबाट उदाएको तपाईँ, हामीले तपाईँले साथ दिनुभयो, म यहाँ आज तपाईँको माझ यत्रो मिडियाको अगाडि यो लाइभ भइरहेको छ, खुल्ला आज चुनौतीका साथ भन्न चाहन्छु, अब कसैले हामीलाई हेप्न सक्दैन, कसैले, नेपालको इतिहासमा मात्रै होइन, अहिलेसम्म जसरी हामीलाई 255 वर्षसम्म हेप्यो नि, अब हेप्न सक्दैन, अब हामीलाई थिचोमिचो गर्न सक्दैन, अब हामीलाई कहिले पनि शोषण, दमन र विभेद गर्न सक्दैन। किन? तपाईँहरूको साथमा हामी उदाएका छौँ, हामी उठेका छौँ, हामी जुटेका छौँ, हामी एकतामा अगाडि बढेका छौँ। यो कुरा तपाईँलाई भन्नको निमित्त आज हामी उपस्थित भयौँ। त्यसो हुँदाखेरि यो किराँत लिम्बन, अब यहाँ लिम्बन मात्रै भनेर गयो, माखिरा खम्बन छुट्ने, किराँत मात्रै भनेर गयो, लिम्बन आन्दोलन र शहीदहरू छुट्ने, अब यसलाई जोडाउन बाबा, एकतामा बाँध्यौँ न। यसले के गर्यो? हामी इतिहासको एकता गर्यो, माझ किराँतको सभ्यता, माझ किराँतको इतिहास, माझ किराँतको भूगोल र यो लिम्बुवानको भूगोल, लिम्बुवानको इतिहासलाई जोड्ने काम गर्यो। अनि माझ किराँत खम्बुवानका जनतालाई म सोध्न गएँ, म उदयपुर गएँ, भोजपुर गएँ, खोटाङ गएँ,
ओखलडुङ्गा गएँ, सोलुखुम्बु गएँ, सल्लेरी गएँ, रावा खोला गएँ, खरी खोला गएँ। त्यहाँ सबै हाम्रो आन्दोलनको कारणले गर्दा के भयो? यहाँ आज कैलाश थुलुङ राईहरू हुनुहुन्छ, तर उता हामीले थुलुङ दुधकोसी गाउँपालिका, दुधकोसी थुलुङ गाउँपालिका बनाउन सफल भयौँ। यहाँ आज कुलुङहरू हुनुहुन्छ, कुलुङ राईहरू हुनुहुन्छ, हामीले माझ किराँत खम्बुवानमा महाकुलुङ गाउँपालिका हामीले स्थापना गर्न सफल भयौँ। रामप्रसाद राई गाउँपालिका बनाउन सफल भयौँ। अनि माझ किराँतका जनतालाई सोध्यौँ, तपाईँहरू खम्बुवान चाहनुहुन्छ कि किराँत भनेर सोध्यौँ। उहाँहरूले भन्नुभयो, हामी किराँती भएकोमा गर्व गर्छौँ, माझ किराँतको जनता भएकोमा गर्व गर्छौँ भनेर त्यहाँका सबैले भन्यो। अनि मैले सबैलाई सोधेँ, तपाईँहरूको शुभ नाम के हो भन्दाखेरि, उदयपुरबाट सुरु भएको माथि सोलुखुम्बुको फेदसम्म पुग्दाखेरि निशान किराँतीबाट सुरु भएको, निशान किराँती, सुदन किराँती, गोपाल किराँती, धीरेन्द्र किराँती, पनन किराँती, सम्मेलन किराँती, सङ्घर्ष किराँती, बारसिङ्गे किराँती, कालोबाग किराँती, सेतोबाग किराँतीका जस्ता किराँती नै किराँतीहरू भएर हामी माझ किराँत भएकोमा गर्व गर्छौँ भन्नुभयो। अनि तपाईँहरूलाई किराँत चाहिएको हो भन्दा हो भन्नुभयो। अनि यता लिम्बनमा आएर मैले भने, माझ किराँतका जनताहरू किराँत भएकोमा गर्व गर्दोरहेछन्, उहाँहरूलाई किराँत चाहिएको रहेछ। खम्बुवान भन्नुभन्दा पनि त्यहाँका किराँत राई आयो खाले पनि किराँत भन्नु रहेछ। त्यहाँ रहेका जति पनि पार्टीहरू छन् उहाँहरूले पनि किराँत राष्ट्रिय समितिहरू बनाउन अगाडि बढ्नु पर्यो भएको रहेछ। त्यसो हुँदाखेरि उहाँहरूले किराँत भन्नुभयो। अनि यहाँ लिम्बुवान आन्दोलन छैटौँ शताब्दीदेखि 1831 लिम्बुवान आन्दोलनको विकास, लिम्बुवान राज्यको विकास, लिम्बुवानको शासकीय अभ्यास भयो। अनि 1831 अहिलेसम्म आउँदाखेरि जम्मा 157 शहीदहरू पदम लिम्बु लाज्याङसम्म आउँदा 157 शहीदहरू हुनुभयो। घाइते अपाङ्गहरू हुनुहुन्छ, यहाँ तपाईँको जिउँदो शहीद दुर्गा वनेम लिम्बुहरू हुनुहुन्छ, किसान चेमजोङ लिम्बुहरू हुनुहुन्छ, यहाँ लगभग 5,000 जनाभन्दा बढी लिम्बुवान आन्दोलनमा घाइतेहरू हुनुहुन्छ, अनि यहाँ विभिन्न लिम्बुवानका पार्टीहरू हुनुहुन्छ। अनि हामीले के गर्यौँ? अब माझ किराँत र लिम्बुवान जुत्नु हुँदैन, माझ किराँत र लिम्बुवान फुट्नु हुँदैन, अब माझ किराँत र लिम्बुवानलाई मिलाएर किराँत लिम्बुवान प्रदेश भनौँ भनेपछि सबैमा खुसियाली छाउनु भयो, सबैमा खुसियाली छायो। बल्ल बल्ल 255 वर्ष पछाडि लिम्बुवानको तर्फबाट हामी गएछौँ, होइन अहिलेसम्म लिम्बुवानको तर्फबाट मिलाउन भनेर कोही पनि गएको रहेन रहेछ, कम्तीमा हामी गयौँ र भन्यौँ, ए बाबा हामी मिलेर जाउँ। हामी गाली खाँदा पनि हामीलाई गाली गर्छन्, हामीलाई फुटाएको फुटाइसन मिल्न दिँदैनन्, तर हामी जुटौँ न, हामी एकतामा जाउँ न, हामी मिलेर अगाडि बढौँ न। उनीहरूले अहिले कोशी नाम राखिदियो, हामीले यसलाई किराँत लिम्बुवान प्रदेश बनाउन भनेको त ओके ओके थम्स अप हुँदै गयो। अहिले सबैलाई सोध्नुहोस्, किराँत लिम्बुवानमय भएको छ, 14 जिल्लामा किराँत लिम्बुवानमय भयो, संसारभरमा छरिएर रहनुभएका हाम्रा दाजुभाइहरूले किराँत लिम्बुवान भन्न पाएकोमा गर्व गरे। बल्ल बल्ल मिलाउने नेता जन्म्यो, बल्ल बल्ल इतिहासमा मिलाउने नेता जन्म्यो, हामीलाई मिलाएर लग्यो, इतिहासलाई मिलायो, भूगोललाई मिलायो, मुन्दुम र मुन्दुमलाई मिलायो। पर माझ किराँतमा मुन्दुम भन्नु रहेछ, यहाँ लिम्बुवानमा मुन्दुम भन्छ, मुन्दुम र मुन्दुमलाई मिलायो, खुवालुङ र फक्ताङलुङलाई मिलायो, मुकुमलुङमालाई मिलायो, साल्पा सिलिचो र माङ्सेबुङलाई मिलायो। धन्यवाद प्रेमदीप, तिमीले त धन्यवाद, अगाडि बढ भनेर आज हामीलाई भन्नुभयो। यसरी हामी मिल्दा के भयो? अब एकात्मक बाजिरको षड्यन्त्र चलखेल सुरु भएको छ अहिले। अहिले तपाईँहरू देख्नुहोस्, हामीमा त्यति धेरै प्रहार भइरहेको छ। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको फेसबुक छ कि छैन? फेसबुक छ, फेसबुकमा आजैदेखि लेख्नुहोस्, किराँत लिम्बुवान प्रदेश जिन्दाबाद, किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्नुहोस् त सब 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 षड्यन्त्र चिरफार हुनेवाला छ। र यो किराँत लिम्बुवान प्रदेश अब कानुनी प्रक्रियामा छिरेको छ, राजनीतिक प्रक्रियाबाट कानुनी प्रक्रियामा छिरेको छ, त्यसको लागि हामीले उम्मेदवारी लिएका छौँ। यो खेलाची चिज होइन, यो खेलाची चिज हुँदै होइन, यो माटोको कुरा हो, यो माटोको इतिहासको कथा हो, यो हामी 255 वर्षसम्म हारिएको, यो हाम्रो सभ्यताको कुरा हो, यो इतिहासको कुरा हो, र यो अस्तित्वको लडाइँ हो। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, आज हामीले जोड्यौँ, तपाईँहरू खुसी हुनुहुन्न जोडेकोमा? हाम्रो एकतामा खुसी हुनुहुन्छ कि हुनुहुन्न? खुसी हुनुहुन्छ। हाम्रो मुन्दुम र मुन्दुम मिल्यो, राई र लिम्बुहरूको एकता हुँदै गयो, आदिवासी जनजातिहरूको एकता हुँदै गयो। जसले किराँत लिम्बुवान सभ्यतामा यहाँ रहनुहुने, जसले भूमिहरूको पूजा गर्नुहुन्छ, देवी देउरालीको पूजा गर्नुहुन्छ, खोला नालाको पूजा आजा गर्नुहुन्छ, यहाँ संसारी माईको पूजा गर्नुहुन्छ, यहाँ तपाईँहरू सबै सबै शिव पार्वतीको पूजा गर्नुहुन्छ, तपाईँहरू सबै किराँतेश्वर महादेवको मन्दिर बनाएर बस्नुहुन्छ, अनि किराँत लिम्बुवान भन्दा आज उहाँहरू हामी खुसियाली छायो। अहिले सोध्नुहोस् त, बाहुन छेत्रीहरू पनि किराँत लिम्बुवान हुन पाएकोमा गर्वले उहाँहरू अगाडि भन्दै हुनुहुन्छ, सबै समुदायले आज किराँत लिम्बुवान हुन पाएकोमा गर्व लागेको छ। प्रेमदीप, तपाईँहरूको अभियानलाई धन्यवाद भनिरहनु भएको छ। मधेसीहरू यो प्रदेशमा 7.5 लाख हुनुहुन्छ, झापा मोरङ सुनसरीमा 7.5 लाख मधेसी समुदाय हुनुहुन्छ, उहाँहरूले पनि शिव पार्वतीको पूजा गर्नुहुन्छ, शिवरात्रि मनाउनु हुँदो रहेछ, उहाँहरू पनि खोला नालाको पूजा गर्नुहुँदो रहेछ।